पालिका खबर मीडिया हाउस को प्रस्तुति पालिका खबर में जारी छ। जनप्रतिनिधि का 100 दिन बारे विशेष प्रस्तुति। अब थप प्रसंग। प्रकाश बिष्ट लुम्बिनी प्रदेश को दांग जिला को राप्ती गाउँपालिका का अध्यक्ष हुन्। करीब 20 वर्ष स्वास्थ्यकर्मी भएर जनता को सेवा गरेर राजनीति में उमिएका बिष्टसँग गाउँपालिकालाई समृद्ध बनाउने निकै योजना छन्। त्यही कारण जनताले 5 वर्षका लागि अध्यक्षका रूपमा अनुमोदन गरेको उनी बताउँछन्। पालिकामा 100 दिन बिताउँदा नै उनले कर्मचारी र जनप्रतिनिधिको भूमिकामा कति भिन्नता हुन्छ भन्ने अनुभव सङ्गालेका छन्। एक रिपोर्ट। मैले वास्तवमा हामी चाहिँ बैशाख 30 गतेको निर्वाचनमा होमिँदै गर्दाखेरि होइन म पहिलो पटक उम्मेदवारी दिएको अहिलेसम्म निर्वाचन लडेको यो पहिलो मेरो चाहिँ एउटा अनुभव पनि हो होइन र हामी निर्वाचनमा जनताको घर दैलोमा भोट माग्न जाँदै गर्दाखेरि युवाहरूको चाहिँ हामीप्रतिको अलिकति आशा त्यसपछि वृद्ध बुवा आमाहरूको भरोसा अनि साना नानी बाबुहरूको चाहिँ एउटा भविष्य बोकेर हामी निर्वाचनमा उमिएका थियौँ। मलाई अहिले पनि के महसुस हुन्छ भने अब साँच्चैकै पहिलो पटक निर्वाचन लडियो होइन पहिल्यै पटक चाहिँ तपाईँको विजय जनताले चाहिँ हामीलाई घोषणा गराउनु भयो होइन र त्यो खुसीको क्षण चाहिँ अब भन्नुपर्दा जीवनमा चाहिँ पहिलो पटक एउटा स्थानीय सरकारको होइन चाहिँ प्रमुख भएर चाहिँ आउँदै गर्दाखेरि त्यति बेलाको खुसी म व्यक्त गर्नै सक्दिनँ। शपथ ग्रहण चाहिँ मैले जेठको 3 गते गरेको थिएँ 2079 साल जेठ र 3 गते होइन भने पदभार ग्रहण चाहिँ हामीले जेठको 6 गते गरेका थियौँ र त्यो पदभार ग्रहण गर्दै गर्दाखेरि मैले 2 वटा विषयमा चाहिँ हस्ताक्षर गरेको थिएँ होइन जनताको लागि एउटा राप्ती गाउँपालिकाका सबै सामुदायिक विद्यालयमा निःशुल्क तथा गुणस्तरीय शिक्षा म कार्यान्वयन गर्नेछु भनेर एउटा चाहिँ तपाईँको घोषणा गरेको थिएँ भने अर्को चाहिँ राप्ती गाउँपालिकामा 24 घन्टा सेवा सञ्चालन गर्छौँ होइन र जनतालाई चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा आधारभूत स्वास्थ्य सेवा चाहिँ हामी सर्वसुलभ रूपमा चाहिँ तपाईँको प्रदान गर्छौँ भनेर त्यो 2 वटा विषयमा चाहिँ मैले हस्ताक्षर गरेको थिएँ। र हामीले पहिलो कार्यपालिकाको मिटिङमै यो गुणस्तरीय स्वास्थ्य सेवा र निःशुल्क तथा गुणस्तरीय शिक्षालाई चाहिँ हामीले कार्यान्वयन गर्ने भन्ने विषयमा चाहिँ अनुमोदन गरियो होइन। अब सर्वप्रथम त मैले यो निःशुल्क शिक्षालाई पनि जोड्न चाहेँ यसमा होइन यो वर्ष चाहिँ तपाईँ हामीसँग बजेट पर्याप्त नभएको कारणले परीक्षा शुल्क मात्रै सीमित परीक्षा शुल्क चाहिँ लिने गरी चाहिँ तपाईँको यो वर्ष हामीले निःशुल्क शिक्षा चाहिँ कार्यान्वयन गरेका छौँ होइन। जबसम्म हामीले 1000 विद्यार्थीहरू 10,000 विद्यार्थीको भविष्यसँग जोडिएको कुरा चाहिँ एउटा विद्यालय क्षेत्र त्यसै गरी स्वास्थ्य क्षेत्र पनि त्यत्तिकै महत्त्वपूर्ण छ होइन। हामीले चाहिँ तपाईँको शिक्षक छनौट गर्नेदेखि लिएर शिक्षकलाई तपाईँको त्यहाँ चाहिँ परिचालन गर्ने विषयमा यो यहाँले भने जस्तो राजनीति सङ्गठनहरूले चाहिँ अब निकै प्रभाव पारिरहेको छ होइन। यसलाई चाहिँ तपाईँको यो मैले मात्रै चाहेर फेरि चाहिँ तपाईँको यसलाई चेन्ज गर्न सकिने चाहिँ अलिक गाह्रो देखिरहेको छु होइन। र यहाँको राजनीति दलहरू सबै पक्ष बसेर चाहिँ हामीले चाहिँ कमसेकम हाम्रो पालिकालाई चाहिँ अलिक फरक बनाऊ भन्ने खालको चाहिँ सोच लिएर अगाडि बढ्यौँ भने अवश्य पनि त्यसलाई चाहिँ हामीले थोरै भए पनि परिवर्तन गर्न सकिन्छ। आवश्यकताअनुसार चाहिँ यो गाउँपालिकामा चाहिँ तपाईँको करार कर्मचारीहरूको दरबन्दी चाहिँ ठिकै छ। हामीले के भनेका छौँ भने विशेष गरी चाहिँ तपाईँको तपाईँहरूले राम्रो गर्नुपर्छ होइन। तपाईँहरू चाहिँ कार्य सम्पादन तपाईँहरूको मूल्याङ्कनमा चाहिँ तपाईँहरू पास हुनुभयो भने हामीले तपाईँहरूको म्याथ थप गर्छौँ होइन। तपाईँहरू त्योमा पास हुन सक्नु भएन भने यहाँहरू स्वत चाहिँ यहाँहरूको जागिर चाहिँ तपाईँको होइन अन्त्य हुन्छ पनि भनेका छौँ। एकदमै अब अहिलेसम्म हामी निर्वाचित भइसक्दाखेरि सङ्घ सरकारले पठाएका योजनाहरू सशर्तका अनुदानहरू होइन जसरी निरन्तर आइरहेको थियो त्यो आइरहेकै छ। र अब हामी निर्वाचित भइसकेपछि प्रदेश सरकारको बजेट होइन बन्ने प्रक्रियामा पनि थियो र तपाईँको प्रदेश सरकारबाट विशेष गरी मैले अत्यन्तै सहयोग पाएको छु होइन। यो गाउँपालिकामा हामी निर्वाचित भएको 2 दिनपछि अर्थमन्त्रीज्यूले आफै फोन गरेर चाहिँ कहाँ योजना छ ल मलाई चाहिँ 2टा योजना टिपाउनु पऱ्यो भन्नुभयो होइन। हामीले चाहिँ त्यो राप्ती गाउँपालिका वडा नम्बर 5 को विकट क्षेत्र
करङ्गेमा चाहिँ त्यहाँ विद्यालयको चाहिँ कक्षा कोठाहरू थिएन हैन त्यसको लागि चाहिँ तपाईको बजेट माग गरे उहाँले तुरुन्तै बजेट त्यहाँ चाहिँ तपाईको 10 लाख रुपैयाँ बजेट सम्बोधन गर्दिनु भयो त्यसैगरी अर्को तपाईको चाहिँ राप्ती गाउँपालिका वडा नम्बर 2 को 52 पाटा जहाँ विकट अहिले पनि तपाईको सिचाइको व्यवस्था छैन त्यहाँ खोलाको पानी लिफ्टिङ गर्नको लागि 10 लाख रुपैयाँ चाहिँ तपाईको अर्थमन्त्री ज्यूले आफै फोन गरेर चाहिँ तपाईको त्यहाँको योजना टिप्नु भयो हैन र त्यो बजेट आएर हामी काम पनि सम्पन्न गरिसकेका छौ हैन र हामीले गर्नुपर्ने कामहरु स्थानीय सरकारको प्रमुखको हिसाबले राजधानी व्यवस्थापन गर्नको लागि सबै चाहिँ जिम्मेवारीहरु मैले पाएको जिम्मेवारी पूरा गरेको छु हैन अब मन्त्रालय ल्याउने नल्याउने विषयमा चाहिँ प्रदेश सरकारले हैन उहाँको मन्त्रीहरुले चाहिँ जान्ने कुरा भयो तर सभामुख ज्यू पनि अस्ति भर्खर आउनु भएको थियो त्यो सभा हलको काम पनि लगभग तपाईको चाहिँ 85% काम पूरा भइसकेको छ हैन म निर्वाचित भएकै दिनदेखि उहाँहरुलाई निर्देशन गरिरहेको छु हैन तपाईहरुले जनतालाई जहिले पनि तपाईको कर्मचारीले जनतालाई सबैभन्दा माथि राख्नु पर्छ हैन त्यसपछि सबैभन्दा सजिलो चाहिँ जनतालाई हुनुपर्छ त्यसपछि जनप्रतिनिधिलाई हुनुपर्छ र अन्त्यमा चाहिँ कर्मचारीलाई सजिलो हुने गरी काम गर्नुपर्छ भनेर मैले निर्देशन गरेको छु हैन जनताको गुनासो चाहिँ तपाईको कहाँ कति नम्बर ओडामा के समस्या परेको छ भनेर चाहिँ सुन्नको लागि मैले आफै पनि टोल फ्री नम्बर चलाएर त्यो मोबाइल म आफैसँग पनि छ हैन अहिले तत्कालै जनताले चाहिँ तपाईको अनुभूत हुने गरी हैन हामीले एउटा पहिलो कुरा चाहिँ निशुल्क शिक्षा भन्यौ हैन भने हामीले चाहिँ तपाईको 24 घण्टा चाहिँ तपाईको गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै छौ र त्यसैगरी तपाईको अब कृषि क्षेत्रको कुरा गर्नुहुन्छ भने हामीले कृषिमा चाहिँ यहाँ दुईवटा वडा विशेष गरी राप्ती गाउँपालिकाको वडा नम्बर 6 र वडा नम्बर 8 तरकारीको पकेट एरिया छ भने हामीले चाहिँ उहाँहरुको समस्यालाई हल गरौँ अब स्थानीय सरकारले यतातिर पनि ध्यान दिनुपर्छ भनेर कृषि एम्बुलेन्सको व्यवस्था गर्दै छौ अर्को चाहिँ हामीले के गरेका छौ कृषि क्षेत्रमा भन्नुहुन्छ भने करार खेती गर्ने जोसँग चाहिँ तपाईको एक कट्ठा पनि जग्गा छैन हैन जो अत्यन्तै सुकुम्बासी हुनुहुन्छ तर उहाँ वास्तविक किसान हो हैन भनेपछि उहाँले जग्गा लीजमा लिएर खेती गर्नुहुन्छ त्यो लीजको भाडा पनि अब स्थानीय सरकारले तिर्ने भनेर हामीले चाहिँ तपाईको 10 लाख रुपैयाँ बजेट हामीले विनियोजन गरेका छौ प्रत्येक ओडामा हामीले चाहिँ अब निरन्तर एउटा चाहिँ सानो मिनी कोल्ड स्टोर अथवा चाहिँ कुलबुटको चाहिँ तपाईको कन्सेप्ट ल्याएका छौ हैन अब हामीले त्यसको लागि बजारीकरणको समस्या नहोस् भनेर कुनै तपाईको यहाँको कृषि सहकारीलाई जिम्मा दिने अथवा चाहिँ यहाँको व्यवसायी तपाईको हैन व्यापारीहरुलाई जिम्मा दिने त्यसको भने अर्कोतर्फ तपाईको दूध उत्पादन गर्ने किसानहरुलाई पनि दूधमा चाहिँ दूध उत्पादनमा चाहिँ अनुदान दिने चाहिँ तपाईको बजेट हामीले विनियोजन गरेका छौ हाम्रो पालिका भित्र हामीले चाहिँ तपाईको स्थानीय किसानहरुले नै उत्पादन गरेको दूध जन्य पदार्थहरु हैन दूध मही भयो लस्सी भयो तपाईको हैन त्यसैगरी तपाई मिल्क शेक भयो हैन पनीर भयो यी कुराहरुलाई चाहिँ हामी प्रवर्धन गर्न पर्छ भनेर पालिकामा चाहिँ हामीले कोल्ड ड्रिंक सेवन नगरौ न त भित्र चाहिँ तपाई अलिकति फरक गरौ न त भनेर हैन त्यो खालको चाहिँ नीति पनि अवलम्बन गरेका छौ यो 100 दिन अत्यन्तै जनताको हैन उसबाट हेर्दाखेरि अब चाहिँ मैले आफूले सकेसम्म राम्रो गरेको छु जस्तो लाग्छ हैन म प्रत्येक विद्यालयमा चाहिँ तपाईको पुग्ने गरेको छु शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि म स्वास्थ्य संस्थाहरुमा पुग्ने गरेको छु हैन मेरा चाहिँ राप्ती गाउँपालिकावासी सबै नागरिकहरुलाई हैन मेरा अभिभावकहरुलाई म के भन्न चाहन्छु भने मैले आफ्नो क्षमताले भ्याएसम्म हैन इमानदारी जवाफदेही र पारदर्शिताका साथ हैन म निष्ठा र स्वाभिमानलाई शिरोधार्य गर्दै यहाँहरुले दिएको जिम्मेवारी चाहिँ पूरा गर्ने छु हैन र सबै जिम्मेवारीहरु पूरा गर्न नसके पनि मैले नराम्रो चाहिँ गर्दिन हैन मैले सकेसम्म राम्रो गर्ने प्रयत्न गर्दछु 5 वर्ष चाहिँ यहाँहरुसँग चाहिँ म सहकार्य गर्दै यहाँहरुको चाहिँ तपाईको राप्ती गाउँपालिकाको समृद्धि विकासमा चाहिँ मैले आफ्नो चाहिँ अमूल्य समय व्यतीत गर्ने छु